ले जन्म संग्रह गरिदिने हो भने राज संस्थाले को पक्षमा 90% मतदान जान्छ मान्छे वाक्क भएका छन् आफ्नो अनुकूल एजेन्डा छ भने सचिवालय बैठकमा जाने नभए नजाने यसरी उहाँ टार्दै टार्दै गोलमटोल गर्दै जानुभएको छ उहाँले रहसँग अलिकति आफ्नो गणित मिलाएको अनुभव हुन्छ किनभनेदेखि उहाँ यसका दुई तिनवटा पक्षहरू देख्दै मैले अनुभव गरेँ जस्तो प्रचण्डलाई त्यसपछि उहाँले के भन्नु भने अब यो झगडा कति गरेर नि मिलेरै हामी छुट्यौँ भनेर बरु अलग अलग जाउँ अलग अलग जाउँ भन्नुभयो एउटा त्यो अर्को कुरा के भनेदेखि के अरे पार्टीका धेरै साथीभाइका भावनालाई कार्यकर्तालाई र नेतालाई अरू विज्ञ नेतालाई पनि उहाँले कहिले के अरे वास्ता गर्नु भएन आफ्नो आफ्नो पार्टीलाई त्यहाँ विलय गराएर आफ्नो के अरे सत्तालाई त्यहाँ के अरे बलियो के अरे ओलीलाई बलियो बनाएर उनको अवस्था निरीह र दयनीय देखिएको छ त्यो निरीह र दयनीयबाट बच्नको लागि त्यो छटपटाहटबाट बच्नको लागि पनि उनले माध नेपाल धननाथ बामदेव गौतम लगायतका मानिसहरूलाई लिएर के अरे कग्यो द्वन्द्वलाई चाहिँ अगाडि बढाइरहेका छन् माओवादीको निर्णय त एक्लो प्रचण्डले पो गरे हो त त्यहाँ अरू कार्यकर्तासँग कहाँ सुध्यो सुधेको वादीको छलफल बढाएर गरेका भए ग्रासरुटदेखि लिएर चाहिँ मिलाउने प्रयास गरे भए त के अरे बादल किन भड्किन्थे गजुरेल किन भड्किन्थे अरू साथीहरू किन भड्किन्थे उनसँग सबै भड्केर गएका छन् एउटा नारायण काजीले कतिखेर चाहिँ के अरे उपियाँले उडुसलाई उपियाँ र उडुसले मरिसकेपछि छोड्छ नि हो त्यतिखेर कतिखेर छाड्ने भने तयारीमा बसिरहेका छन् न उनको नै अवस्था त कहाँ राम्रो छ र प्रचण्ड चोइटेर जाने बाहेक अरू विकल्प छैन नेकपा भर्सक फुट्दैन मेरो विचारमा फुर्ता पनि अथवा अलगिँदा पनि केपी ओलीकै समूह बलियो हुन्छ र धैर्य गरे संयम राखेको खण्डमा पनि प्रचण्डलाई नै घाटा हुने धेरै उनलाई जहिले पनि घाटा छ अहिले मिल्दा पनि घाटा छ जोडिँदा घाटा छ राजा ज्ञानेन्द्रले गिरिजा प्रसाद कोइराला माधव नेपाल प्रचण्ड ओली लगायतका के अरे विपक्षीका नेताहरू जो लोकतान्त्रिक आन्दोलन हिँडेका कम्युनिस्ट र काङ्ग्रेसका नेताहरूलाई के अरे एक्ल्याएर आफूले के अरे तुलसीगिरी जस्ता कृतिदेवी जस्ता विष्ट जस्ता घातकी मान्छेलाई ल्याएर राजा के अरे प्रधानमन्त्रीको मन्त्री परिषद अध्यक्ष भएर डिमोसन गरेर जुन काम गरे नि त्यो त्यसले के भयो भने सम्पूर्ण के अरे लोकतान्त्रिक शक्ति सङ्गठित भएको हुनाले राजा फालिएको हुन् नभए राजा फाल्ने एजेन्डा थिएन पहिलो कुरा राजा पनि यो देशको नागरिक हुन् नि उनको नि इतिहास छ नि 250 वर्ष इतिहास छ पृथ्वीनारायण शाहको राजा त्रिभुवनको राजा महेन्द्रको इतिहास त नराम्रो भने भनिहाल्नु मिल्दैन नि कतिकै पाटामा उनीहरू निरङ्कुश थिए त्यो निरङ्कुशताका कुरा लोकतन्त्र विरोधी कुरामा हामी आलोचना गर्छौँ उनी त के भने गोरुगाडा छोडेर अमेरिका पुगिन्छ र भन्थे लोकतन्त्र यो संहिताको विषयमा कुरा गर्दा तर केपीओलाई त लट्टी पर्या उनको 14 वर्षको कुरालाई जेल गएको कुरालाई मात्रै क्यास गरिन्छ त्यो 14 वर्ष किन गए कसरी गए लोकतान्त्रिक जनताको लागि गएका हुन् झापाका धर्मप्रसाद ढकालको हत्याको प्रकरणमा गएका होइनन् र केपी ओलीलाई अब केही पनि चाहिएको छैन उनलाई चाहिएको छ आफ्ना चाटुकारलाई बलियो बनाउने अनि आफ्नो गुटको डम्फु बजाउने उनलाई कतै तल हेर्दैनन् उनले एकजना मानिस मुस्कुराउँदा आफू खुसी र सन्तुष्ट हुन्छन् उनलाई 3 करोड नेपालीको मुस्कान प्यारो छैन एउटा मात्र मानिसको मुस्कान प्यारो छ त्यो मानिसको मुस्कान को कसको भनेर सोध्नको लागि तपाईँ राधाकृष्ण मैनालीका जानुहोस् उहाँले भनिदिनु प्राध्यापक महेश प्रसाई सरलाई कार्यक्रममा हार्दिक स्वागत छ मेरो पनि यहाँलाई धन्यवाद अब पार्टीभित्र आन्तरिक द्वन्द्व चरम उत्कर्षमा पुगिरहेको बेला प्रधानमन्त्री केपी शर्मा ओली अहिले भ्रमणमा जानुभएको छ सङ्खुवा सभामा हजुर यो भ्रमणलाई हामीले कसरी हेर्ने पार्टीभित्र आन्तरिक कलह चर्किरहेको बेला उहाँ खासै काम नभएर अवलोकनको लागि मात्र बाहिर जानुभएको छ प्रधानमन्त्रीलाई काम छैन भन्न त मिल्दैन विकास निर्माणतिर पनि उहाँले ध्यान केन्द्रित गर्नैपर्छ तर आन्तरिक कलहलाई टार्नको लागि पनि यो यात्रा हुनसक्छ उहाँको किनभने उहाँ अनेक तिक्रम लगाएर चाहिँ प्रचण्ड पक्षका लागि अल्मल्याउनुहुन्छ जस्तो अहिले बालुवाटारमा बाट उहाँले चाहिँ के भने विष्णु पौडेललाई पठाउनु भयो कुमलटार के अरे भोलिको एजेन्डा के छ आफ्नो अनुकूल एजेन्डा छ भने उहाँ त्यो के अरे सचिवालय बैठकमा जाने नभए नजाने फेरि अहिले भारतका रहसँगको उहाँको साँठगाँठबाट उहाँको कुर्सी अलिक सुरक्षित भएको अनुभव गरिन्छ यो सन्दर्भमा के अरे अरुण तेस्रो लगायत कोशी करिडोरका गतिविधिलाई हेर्नको लागि निरीक्षण गर्न जाने भन्ने पत्र पत्रिकामा आएको छ त्यो एउटा विकास निर्माणतिर पनि म दत्तचित्त छु भन्ने एकातिर देखाउने दृष्टिकोण हो अर्कोतिर पार्टीमा भइरहेको कलममा तिमीहरू झगडा गर्दै गर म आफ्नो काम गर्दै गर्छु भनेर चाहिँ उहाँले आफूलाई व्यस्त देखाउने प्रयास पनि गरे हो किन भन्नुहुन्छ भने
उहाँको स्वास्थ्य त्यति राम्रो भएको हामीले अनुभव गर्दैनौँ. यस्तो किनभने सामान्य मानिसहरू जो स्वस्थ छन् ती त घरबाट बाहिर निस्किँदैनन्. कोरोनाको सङ्क्रमण छ, झन् उहाँको त अब किडनीको जुन प्रब्लम हो, दुईपटक उहाँको अपरेसन गरिएको, उहाँले यसरी गतिविधि गर्दा उहाँको स्वास्थ्यलाई अनुकूल हुन्छ भने लाग्दैन. अब तर आफ्नो कुर्सीको लागि उहाँले स्वास्थ्यलाई पनि त्यति ध्यान नदिएको हो कि जस्तो अनुभव हुन्छ. भनेपछि भारतीय चलखेल सक्रिय नेपालमा जब भयो तब उहाँको कुर्सी सुरक्षित हुने पोजिसनमा पुग्यो भन्दै हुनुहुन्छ तपाईँ? उहाँ जुन काम गर्छु भनेर निर्णय गर्नुहुन्छ, पछि आएर गर्नुहुन्न. अनि उहाँबाट दम्भ अहङ्कार बढेको छ र प्रचण्डले त्यसो गर्नुभयो. अर्को कुरा, माधव नेपाललाई फकाउने प्रयास गर्नु छ, अब कहिले वामदेवलाई फकाउने प्रयास गर्नु छ. उहाँहरू फकिनु पनि हुन्छ, फके जस्तो पनि गर्नु छ, तर यो के द्वन्द्व चाहिँ धेरै अगाडि बढ्छ अझै. किन हुनुहुन्छ भने उहाँको अझै अढाई वर्षको कार्यकाल उहाँले सितिमिति हिसाबले छोड्नुहुन्न. द्वन्द्व धेरै अगाडि बढ्छ भनेर हामीले आकलन गर्न सक्ने अवस्था भइरहँदा द्वन्द्वले कुन रूप लिन्छ भन्ने त्यो जान सक्छौँ अथवा त्यसको हामी यसो छ. उहाँले चाहिँ आफ्नो महाधिवेशनसम्म लैजानुहुन्छ यसरी नै, के अरे यिनीहरू ज्ञान र गुण गरिरहन्छन् माधव नेपाल प्रचण्डहरू अथवा उहाँका प्रतिपक्षमा बसेका आफ्नै साथीहरू ज्ञान र गुणमै रहन्छन्. तर यसै गरी उहाँको एउटा अभिष्ट पनि के देखेको छ भने नेपाली काङ्ग्रेसको पनि महाधिवेशन नहोस् भनेर चाहिँ उहाँले भित्रबाटै तिक्रम खेलिरहेको कुरा बाहिर चर्चामा निकै आएको छ. किनभने काङ्ग्रेसको महाधिवेशन नहुँदाखेरि उहाँलाई फाइदा के हुन्छ भने आम निर्वाचनमा नजाने र आफ्नो पदावधिलाई बढाउने उहाँको अभिष्ट देखिन्छ. त्यो त्यसले गर्दाखेरि उहाँ जहाँसुकै पनि अन्यलको स्थिति क्रिएट गरिदिने अनि आफू आफ्नो बाटो सुरु नछोड्ने, आफ्ना सर्टेन चाटुकारलाई चाहिँ बलियो बनाइदिने. उहाँले चाहिँ चाहे गोकुल होस्, चाहे विष्णु पौडेल होस्, चाहे ईश्वर पोखरेल हुन्, तिनीहरूको उहाँ संरक्षण गर्नुहुन्छ. अरू बा अरू नेताहरूले आफ्ना चाटुकारलाई संरक्षण गर्दैन. अब आम कार्यकर्ता 8 लाख कार्यकर्ताको भावना के छ उहाँले बुझ्नुभएको छ कहिले? 8 लाख कार्यकर्ता नेकपाका सन्तुष्ट छैनन् ओलीको अहिलेको स्टाइलबाट. हुन त ती कार्यकर्ताले प्रचण्ड र माधव नेपालको कलहलाई पनि राम्रो रूपमा त नलिएका होलान्, तथापि के पनि केही न केही कुरामा त लचिलो हुनुपर्छ नि प्रधानमन्त्रीले. उहाँ आफै सर्वे सर्वा, उहाँ आइएम द स्टेट भनेर हिँड्नेमा. तर मेरो गोरुको बारे टक्का भन्नुभएको छ उहाँले. त्यही त, उहाँले कसैलाई सुनिरहनु भएको छैन. उहाँले चाहिँ यत्तिकै म अजर अमर छु, म यत्तिकै आफ्नो कुर्सी अगाडि बलियो बनाउँछु र मेरा केही चाटुकारलाई बलियो बनाउँछु र चुनावमा जानै पर्यो भने पनि के अरे अलिकति आर्थिक पक्षलाई म भनेको फाइनेन्सियल सेक्टरलाई चाहिँ बलियो बनाएर बसेपछि भोलि पैसा उचल्केल हुन्छ चुनाव. अब अहिलेको पोजिसन हेर्दा प्रचण्डको त कार्यकारी अध्यक्ष होइन, उपाध्यक्षको जस्तो पनि देखिन्छ नि सर. उपाध्यक्ष त भइदिए त हुन्थ्यो, त्यो पनि भएन. प्रचण्डको अवस्था त 10 नम्बरबाट गन्दाखेरि 9 नम्बर 8 नम्बर पर्ला. किनकि कार्यकारी अध्यक्ष भए त उहाँले बैठक राख्न सफल हुनु पर्थ्यो. अहिले प्रचण्डको अवस्था पनि कति मार्मिक छ भने छोड्न पनि नसकिने, अगाडि बढिसक्यो यो कलहको यात्रा. अब नछोड्दाखेरि पनि आफ्नो के अरे स्पेस देखिने, आफ्नो आइडेन्टिटी नदेखिने, आम कार्यकर्तामा चाहिँ के सन्देश जान्छ त? प्रचण्ड त कमजोर छ भन्ने जान्छ. हिजोको प्रचण्डको जुन क्रेज थियो, जुन एउटा ग्लेमर थियो, प्रचण्ड भनेपछि नेसनल इन्टरनेसनल रूपमा एउटा हाई भएको व्यक्ति आज नेकपाभित्र आफ्नो आफ्नो पार्टीलाई त्यहाँ विलय गराएर आफ्नो के अरे सत्तालाई त्यहाँ के अरे बलियो के अरे ओलीलाई बलियो बनाएर उनको अवस्था निरीह र दयनीय देखिएको छ. त्यो निरीह र दयनीयबाट बच्नको लागि, त्यो छटपटाहटबाट बच्नको लागि पनि उनले माधव नेपाल, धननाथ, वामदेव गौतम लगायतका मानिसहरूलाई लिएर के अरे कग्यो द्वन्द्वलाई चाहिँ अगाडि बढाइरहेका छन्. गिरिरहेका छन् ओलीसँग, मलाई यति अधिकार दियो, मलाई मेरा यति मान्छे मन्त्री बनाइदियो भनेर भनिरहेछन्. अब यो अवस्थामा उनको अवस्था दयनीय नै देखिन्छ. अहिले नेकपाभन्दा पनि पूर्व माओवादी र पूर्व एमाले खेमा जस्तै देखियो नि सर, विभाजित भएकै अवस्थामा उत्पन्न भइरहेको होइन. यो कुरा के स्पष्ट हुनुपर्छ भने नेकपा एमाले भनेको पहिले पनि एकातिर थिए, सङ्गठित रूपमा थिए. प्रचण्डले त जहिले पनि जसलाई पनि धोका दिएका छन् र आफ्ना कार्यकर्तालाई धोका दिएका छन्, साथीहरूलाई धोका दिएका छन्, के अरे पार्टीभित्र धोका दिएका छन्, अब पार्टी इतर गिरिजाप्रसाद लगायत नेपाली काङ्ग्रेसलाई धोका दिएका छन्, शेरबहादुर देवाललाई धोका दिएका छन्, उनको विगतको इतिहास विप्लवलाई हिजो आन्दोलन प्रतिबन्धित भयो उनकै कार्यकालमा. अनि उनको आन्दोलनका बेलामा उनलाई साथ दिने मोहन वैद्य, विप्लव जस्ता मानिसहरूलाई उनले धोका दिँदै दिँदै आएका मान्छे, बाबुराम भट्टराईलाई धोका दिए, उनले त कसलाई साथ दिन्छन् भनेको? उनको त विश्वास कसैले गर्दैन. अहिले त उन माधव नेपाल किन अलमल
लिएको पनि मैले बुझिरहेको छैन. महाजन नेपालले केपी ओलीसितको एउटा टक्राहट, उनको एउटा पर्सनालिटी क्ल्यास अथवा इगोको कुरालाई लिएर प्रचण्डलाई बोकेर हिँड्ने कामै छैन. उनको त भोलिको त उनी हुन् के अरे केपी ओली पछिको के अरे पार्टी अध्यक्ष नेता. उनले त के अरे उपयोग हुनुहुँदैन थियो, वामदेवले उपयोग हुनुहुँदैन थियो, यी बिग्रिँदै गइरहेछन्. अब मलाई के लाग्छ भने 8 लाख कार्यकर्ता जागे भने त्यहीँबाट एउटा नयाँ पुस्ताको नेतृत्व आउँछ. अब यो ईश्वर पोखरेल, माधव नेपाल, झलनाथ खनाल आदिलाई पत्याएर कार्यकर्ता बस्दैनन्, किनभने दास अहिलेको युगमा रैती र दास होइनन् कार्यकर्ता, किनभने उनीहरूले पनि आफ्नो के भने पोलिटिकल करियर भविष्य बनाउनु पर्नेछ. अब यी बुढाखाडालाई मात्रै कति साथ दिइरहने, यिनीहरू कहिल्यै कुर्सी नछोड्ने, त्यही हालत काङ्ग्रेसमा पनि छ. यस्तो अवस्थामा मलाई लाग्छ धेरै साथीभाइहरूको कुराहरू सुन्दा, के अरे एमालेका साथी, पुराना एमालेका साथीहरूका कुराहरू बुझ्दाखेरि अब 8 लाख कार्यकर्ता जुर्मुराएर आए भने अब यिनीहरूको कसैको के लाग्दैन. माधव नेपाल भोलिको चाहिँ सुरक्षित नेता थिए, उनको पनि कुर्सी नहल्लिएला भन्न सक्दैन. तिनको पनि विकल्प खोज्ने तयारी गर्दैछन्, किनभने माधव नेपालले प्रचण्डलाई बोकेर हिँड्नुहुँदैन थियो. प्रचण्डले केपिओलाई साथ कति दिन दिने हो? 15-15 हो. अब यस्तो अवस्थामा भोलि माधव नेपाललाई पनि उनले चाहिँ लत्याउँदैन भन्ने कुनै निश्चित छ र उनको अहिले आवरणमा दुई पार्टी एकीकृत भएर नेकपा भए पनि अब पार्टी कतिखेर विभाजित हुने हो अथवा यो चरम द्वन्द्वले गर्दा पार्टीको अस्तित्वमाथि नै प्रश्नचिह्न खडा भइरहेको बेला दुई पार्टी विभाजित भएको खण्डमा माओवादीको अवस्था कस्तो हुनेछ? होइन, यिनीहरू पहिले पनि मानसिक रूपले त मिलेका के अरे भौतिक रूपले मिले जस्तो गरे पनि मानसिक रूपले यिनीहरू मिलेका थिएनन्. यिनीहरूको एकता नै कृत्रिम अप्राकृतिक त देशले नै बुझेको छ. अब भोलि विभाजित हुँदाखेरि पनि नेकपा एमाले ठुलो शक्ति हुन्छ. यिनको शक्ति त यिनी त चोइटेर जाने मात्रै हो. यिनको यिनले फुटाएर जानु सक्ने अवस्था पनि छैन, यिनको आइडेन्टिटी छैन. यिनले कतिजना मान्छे राखेका छन् आफ्ना जनयुद्धका बेलामा घाइते भएका मानिसहरू, बेरोजगार भएका, के अरे शिक्षा र स्वास्थ्यबाट वञ्चित भएका, घरबार विहीन भएका, परिवार विहीन भएका त्यस्ता हजारौँका कार्यकर्ताको मन दुखाएका छन् यिनले. त्यसले गर्दाखेरि यिनलाई यिनको सङ्गठन बलियो छैन. अर्को हिजो ग्लेमर थियो, हिजो नयाँ के अरे काङ्ग्रेस र तत्कालीन एमाले केही गरेन भनेर नयाँ शक्तिको रूपमा माओवादी आएर चाहिँ यस्तै शिक्षा, स्वास्थ्य, सिँचाइ, कृषि, उद्योग धन्दा, के अरे कल कारखाना र रोजगार प्रवर्धन गरेर राष्ट्रिय आयलाई वृद्धि गर्छ भनेर मानिस आशावादी थिए. प्रचण्डको नाम लिँदै नाम लिन्थे, नेपालको राजनीति तरङ्गित हुन्थ्यो, तरङ्गित हुन्थ्यो. तर उनले आएर चाहिँ शिक्षाका माफिया, भू माफिया अनि बिचौलिया, दलाल, पुँजीपति र सामन्तहरूकै चाहिँ पृष्ठपोषण गरेर चाहिँ आफ्नो अकुत सम्पत्ति आर्जन गर्ने, आफ्नो परिवारलाई बलियो बनाउने बाहेक उनले त केही पनि गर्नन्. उनले त कमसेकम केपी ओलीले त गोकुल बनाएका छन्, विष्णु पौडेल बनाएका छन्, ईश्वर पोखरेल बनाएका छन्, तिनीहरूलाई अहिले केपी ओलीले मर्न जा भने तिनीहरू मर्न जान तयार छन्. तर प्रचण्डको नाममा मर्न जाने त मलाई लाग्छ उनको श्रीमती छोरी पनि जाँदैन, उनको बुहारी पनि जाँदैनन्. अब यस्तो अवस्था मान्छे बोल्नुपर्छ सङ्गठन राजनीतिमा, के अरे सङ्गठनमा. हिजो इतिहास निर्माण गरेका गर्न खोजेका प्रचण्डले भोलि त्यसलाई केमा क्यास गरे पनि आफ्नो परिवारवाद र आफ्नो सर्वसत्तावादको लागि. उनले त्यहाँदेखि पर्दैन तलतिर हेरेन. म यत्तिकै म चाहिँ के भने हिटलर हुन्छु, मुसोलिनी हुन्छु भनेर सोचेका थिएँ कि हिटलर र मुसोलिनीको पतन पनि हामीले नदेखेको होइनौँ. त्यसले गर्दाखेरि हिजो यिनी किन मिलेका थिए भने के अरे केपी ओलीको चाल थियो. यदि माओवादीलाई त्यहाँ तात्कालीन माओवादी केन्द्रलाई नलिएको भए त्यो काङ्ग्रेससँग गएर सरकार बनाउँछ, गठबन्धन गर्छ र म चाहिँ अप्ठ्यारोमा पर्छु अथवा हामी चाहिँ के अरे इतर पक्षमा अथवा विपक्षमा बस्नुपर्छ भनेर उनले सत्ता लिनको लागि हिजोको स्वार्थको गणित खेलाएको थिए. प्रचण्ड 100 थिए, 125 के अरे 150 भएर आए केपी ओली, के अरे 100 भएर आए कि उनले चाहिँ म भित्र प्रवेश गर्छु पार्टीको कार्यकारी अध्यक्षको जननिर्वाचित अध्यक्ष भने केपी ओली बिरामी छन्, मरिहाल्छन्, उनको सुताइ त्यो थियो. मै हुन्छु, मै हालिमाली गर्छु, मैले यो माओवादी जनयुद्धमा गरेको क्रेज म क्यास गर्छु, तलका कार्यकर्ता लटपट्याउँछु भनेर उनले सोचेका थिए. उनको रणनीति फेल खायो भने उनको रणनीति कहीँ पनि सफल छैन. उनी अब मैले तपाईँलाई 2-3-4 अगाडि पनि भनेको थिएँ, उनले वृन्दावन मथुरामा गएर एउटा चाहिँ के अरे कटेज बनाएर रामनाम के अरे जपेर बस्नुभएको अरू मैले के देखाएँ. उनले अब वैराग्यलाई ग्रहण गरेर अब साधु सन्त भएर हिजोका गरेका पाप र कुकर्मको चाहिँ प्रायश्चित गरेर बस्यो भने तैँ मुक्ति मार्ग भेट्ला फेला पर्छ, स्वर्गको ढोका पनि उनको लागि खुल्ला. नभएदेखि प्रचण्डको अवस्था मैले दिन प्रतिदिन नराम्रो हुँदै गइरहेको देखिएको छु. मैले मात्र होइन देशले नै देखेको छ. उनलाई केमा विश्वास गर्ने? उनले 17,000 मान्छे मारेर यो देश बनाउन आउँछु भनेका मान्छेले कहाँ बनाए, के बनाए?
कतिवटा बाटो बनाए कतिवटा पुल बनाए कतिवटा के रे विकास निर्माणका कुराहरू गरे देशलाई समृद्धि कहाँ दिए रोजगार प्रवर्धन कहाँ गरे उनकै उनी आइसकेपछि चाहिँ 50,00,000 नेपाली युवाहरू चाहिँ खाडीमा गएर चाहिँ 50 डिग्री सेल्सियसको गर्मीमा के अरे दुःख र यातनाले काम गर्न मजबुर छन् रोजगार प्रवर्धन गरे हिजोको दिनमा प्रचण्डले नेपाली जनतालाई रुवाएको थियो आज उनी रुने दिन आएको छ उनी रुने दिन होइन उनी रोइरहेका छन् उनको हरेक फेस हेर्नुहोस् उनका हरेक गतिविधि हेर्नुहोस् उनीको त डाँको छोडेर एउटा लोग्ने मान्छे रुन नसकेको मात्रै होला भित्र त उनको त आँसुले त उनको गह त कति भिजिसकेका छ त्यो पोखरीमा डुबिसकेका छन् उनी हिजो सँगै जनयुद्ध लडेका सहयोद्धाहरूलाई प्रचण्डले धोका दिए युजेन थ्रोको रणनीति लिएर उनी अगाडि बढे आफू हाई पोजिसनमा पुग्नको लागि अनेक तिक्रमबाजी गरे अहिले आएर केपी ओलीसँग उनले जसरी सहकार्य गरिरहेका छन् यो अवस्थामा फेरि केपी ओलीले प्रचण्डलाई युजेन थ्रोको नीति लिएका छन् होइन होइन त्यो त निश्चितै हो प्रचण्डले के बुझ्नु पर्थ्यो भने झापाका कुमाईहरू अब यो जातीय कुरा गर्यो भनेर नठान्नुहोला झापाका कुमाईहरू कति खतरनाक छट्टु चण्डाल हुन्छन् भन्ने कुरा केपी ओलीको कुमाईवादबाट देखिन्छ उनले के सम्झेका थिएन भने दुईपल्ट किडनीको अपरेसन गरे मानिस रु अब 70 को छेउमा पुगेका अब कालान्तरमा कार्यकारी अध्यक्ष मै हुन्छु नेकपा सबै मै आएको म सबै गोलमटोल मै के अरे आफ्नो कब्जा गर्छु भन्ने उनको रणनीति थियो ईश्वरले के गरिदियो भने केपी ओलीको आयु त बढाइदियो स्वास्थ्यमा पनि बढाइदियो हरेक ठाउँमा बढाए राजनीतिमा पनि बढाइदियो अनि त्यसले गर्दाखेरि यिनी सेयर भएर आएका थिए सवा सेयरको रूपमा केपी ओलीले खेल खेले केपी ओलीले किन छोड्थ्यो अब अर्कोपल्ट उनलाई प्रधानमन्त्री हुनु छैन पार्टी अध्यक्ष हुन पनि उनको सम्भावना छैन सबै रुष्ट भइसकेका छन् अहिले 2.5 वर्षको कार्यकाल उनले हाँकेर लान्छन् त्यसमा पनि अधिवेशनले हेर्नुहोस् के अरे केपी ओलीले कहाँ गठबन्धन गर्छन् त्यो हेर्न बाँकी छ किनभने माधव नेपालको सम्भावना देखाएको थिएँ मैले धेरैपल्ट तपाईँलाई यो च्यानल मार्फत मैले भने पनि थिएँ तर अहिले माधव नेपालले गरेको राजनीतिक गणित गलत भइदियो उनले केही समय 2.5 वर्षसम्म चाहिँ आफ्नै पार्टीको अध्यक्ष उनले केपी ओलीलाई छोडिदिनु पर्थ्यो के अरे त्यो दिनसम्म चाहिँ उनी पर्खिदिएको भएदेखि उनको पालो आउँथ्यो किनभने सङ्गठनमा उनको पनि पकड नराम्रो त थिएन तर उनी पनि त्यति अरू जस्ता के अरे अरू राजनीतिक नेता जस्ता गनाएका पनि थिएनन् उनले केही न केही उनको एउटा छवि थियो तर अहिले यो गृह कलह चाहिँको घाउ चाहिँ उनले निर्माण गरेको हुनाले प्रचण्डको कानमा बन्दुक राखेर जुन पड्काउने उनले केपीसितको पुरानो रिसिभी साल्ने खोजे त्यसले गर्दा उनलाई नोक्सान छ माधव नेपालको भविष्य पनि अब 8,00,000 कार्यकर्ताले अधिवेशनमा देखाइदिन्छन् जस्तो लाग्छ मलाई त्यसले गर्दा अब नयाँ नेतृत्व आउने सम्भावना छ किनभने अब अहिलेका ईश्वर पोखरेल अथवा वामदेव गौतम केपी ओली माधव नेपाल लगायतका मानिसहरूले अब म राष्ट्रिय राजनीति अब नेकपाको बागडोर सम्हाल्छु भन्ने कुरा अधिवेशनमा नसोचे हुन्छ किनभने यिनीहरूले छोडेनन् भने यिनीहरूलाई किनारा लाउने एउटा शक्ति अब तयार भइसकेको छ किनभने नेपाल देश भनेको काठमाडौँ मात्र होइन सिंहदरबार मात्र होइन बालुवाटार मात्र होइन देश भनेको मेचीदेखि महाकालीसम्म के अरे कर्णाली जुम्ला हुम्ला के अरे सोलुखुम्बु जहाँ जहाँ विकट ठाउँ छ भूभाग छन् हाम्रो नेपालको त्यहाँ चाहिँ दुःख गरेर बसेर सङ्गठन निर्माण गरेर पार्टीलाई बलियो बनाउन चाहिँ निष्ठा र आदर्श राखेका कार्यकर्ता छन् नेकपाका तिनीहरूले यो यिनीहरूको आन्तरिक लडाको मजाले बुझिसकेका छन् किन भन्नुहुन्छ भने देश मात्र होइन विश्व नै कोभिडले सङ्क्रमण भएर ग्रस्त भएको बेलामा सरकारले चाहिँ के भने औषधि उपचारबाट चाहिँ के अरे हातखुट्टा छुटिएको र हिजो अस्ति केपी ओलीले के भन्नु भने कुन चाहिँ देशको सरकारले चाहिँ के अरे आफ्नो जनताको इलाज गरेका छ के भनेकोले पागलपनको कुरा गरे सरकार त युवाको सरकारले जहाँबाट पनि ल्याएर चाहिँ के अरे आफ्नो जनताको चाहिँ के अरे सुरक्षा गर्नुपर्छ स्वास्थ्यको सुरक्षा शिक्षाको सुरक्षा रोजगारको सुरक्षा गर्नुपर्छ त्यस्तो अवस्थामा केपी ओलीले के गरे भने म अब सरकारले सक्दैन भने खुट्टा झिक्यो अब यो सब यो अवस्था यो भनेको त त्यो 8,00,000 कार्यकर्तालाई प्रभाव पर्दैन उनीहरू के देश भनेको चाहिँ के अरे कम्युनिस्ट के अरे काङ्ग्रेस मात्रै हो मधेसबारी मात्रै हो राप्रपा मात्रै हो देशका निरीह जनतालाई औषधि उपचारबाट वञ्चित गराउनको लागि के अरे आफूलाई चाहिँ करोडौँका चाहिँ गाडी चाहिने आफ्नो राष्ट्रपतिलाई अरबौँको हेलिकप्टर चाहिने के अरे महँगा सुविधा सम्पन्न चिजहरू चाहिने तर गरिब नेपाली जनता जसले तिरेको करबाट यो राज्य संयुक्त चलेको छ जसको मतदानबाट चाहिँ आज प्रधानमन्त्री र राष्ट्रपतिको कुर्सीमा के अरे विराजमान छन् ती व्यक्तिले के भनेको नेपाली जनतालाई र विदेशमा भएका के अरे अझ अर्को मार्मिक कुरा विदेशमा गल्फ कन्ट्रीमा
के अरे त्यो 50 डिग्री सेल्सियसभन्दा बढीको घाममा काम गरेर केही पैसा कमाएर त्यसबाट के अरे पेट काटेर काठमाडौँमा अथवा नेपालमा चाहिँ यहाँका सामाजिक संस्थाहरूलाई चाहिँ भात खान नपाउने रोजगार नभएका मानिसहरूलाई के अरे पठाएर सहयोग गरेको ठाउँमा पनि उनको पोष्य पुत्र विद्या के अरे विद्या चन्द के अरे विद्या सुन्दर साक्यले बेइज्जत गर्यो कि देशमा आफूले नङ्गानाच सरकारले नेकपाले नङ्गानाच गर्दा चाहिँ लाज भएन आफ्नो जनता चाहिँ भोकै भएर पेट कस्दाखेरि हेलिकप्टर फुल बर्साउँदा चाहिँ लाज भएन संसारले हेरेको छैन आज भारतले चाहिँ किन हामीलाई चाहिँ गिद्धे दृष्टि राख्छ हामी आपसमा कमजोर छौँ आज एउटा रक मान्छे आएर चाहिँ देशको प्रधानमन्त्रीलाई उथल पुथल तुल्याउँछ के अरे अब निकट भविष्यमा परराष्ट्र सचिव आउँदैछन् विदेश सचिव आउँछन् यी सबै हाम्रो आन्तरिक कलहको कारण हाम्रो राष्ट्रवादलाई के अरे बन्द राखेको कारणले चाहिँ विदेशीले खेल खेल्छ हामीले यस्तो अवस्थामा एकजुट हुनु पर्दैन हिजो उनले नक्सा जारी गर्दा चुच्चे नक्सासहितको नेपालको नक्सा जारी गर्दाखेरि सारा इतर पक्ष देशभरिका नेपाली विदेशभरिका नेपाली सारा शक्तिले केपिओलाई साथ दिएको थिएन त्यो कुरा किन बिर्सेको अनि दिल्लीको एउटा टेलिफोनका आधारमा चाहिँ उनले चाहिँ त्यो पाठ्यक्रममा राखेको नक्सासहितको किताब चाहिँ जारी गर्नलाई लाज बन्द गर्न लाज लाग्दैन कहाँको राष्ट्र खोक्रो राष्ट्रवाद त्यो नक्सा बजाएर फेरि चुनाव जित्ला भने चाहिँ केपिओलीलाई अब केपिओली आउँदैन उनी पनि गलत बाटोमा गइसक्यो देश र जनतालाई सोध्यो भने त आफू दयनीय अवस्थामा बसेर पनि के अरे जनतालाई चाहिँ सुरक्षाको प्रत्यावधि गर्नु पर्दैन नेपाली जनताले आर्थिक सुरक्षा खोइ सामाजिक सुरक्षा खोइ राजनीतिक सुरक्षा खोइ प्रेस स्वतन्त्रताको सुरक्षा खोइ अहिले प्रेसमाथि पनि उनी चाहिँ उनको अनुकूलको भएन भने प्रतिबन्ध लाउने त्यहाँ कारवाही गर्ने यस्ता खेल अहिलेको लोकतान्त्रिक पद्धतिमा गर्न उपयुक्त हुन्छ अहिले लाज लाग्दैन केपी ओलीलाई नेकपाको सत्तासीन सरकारलाई म नेकपाका 8 लाख कार्यकर्तालाई सम्मान गर्छु अथवा नेपाली काङ्ग्रेसका 7 लाख कार्यकर्तालाई सम्मान गर्छु तर यी बुढा 60 नआएका नेताहरूले चाहिँ देशलाई खाल्डमा हालेका छन् राष्ट्रियतालाई खाल्डमा हालेका छन् नक्कली राष्ट्रवादलाई लिएर यिनीहरू अगाडि बढिरहेका छन् अब मलाई के लाग्छ भने काङ्ग्रेसको महाधिवेशनमा पनि के अरे युवा पुस्ता र ती राम्रा मानिस कार्यकर्ताले यी बुढा खाडाको यो रडाकोलाई हेरेर बस्छन् जस्तो मलाई लाग्दैन र नेकपामा को अधिवेशनमा पनि के अरे ती 8 लाख कार्यकर्ताले यिनीहरूको यो के अरे नङ्गानाथलाई हेरेर बस्दैन अब के अरे नयाँ परिवर्तन लहर आउने सम्भावना छ यदि त्यो आएन भने देश एकपल्ट ठुलो जनआन्दोलनमा धकेलिन्छ त्यो जनआन्दोलन जाँदाखेरि के अरे न त नेकपाका नेता रहन्छन् न त नेपाली काङ्ग्रेसका यी शीर्षस्थ सत्ताको के अरे तर काटेर बसेका नेता रहन्छन् यिनीहरूको समाप्तिको दिन आइसकेको छ यिनीहरूले हेर्न आवश्यक छ अब काङ्ग्रेसको सन्दर्भमा मलाई एउटा कुरा भन्न मन लागेको छ अहिले नेपाली काङ्ग्रेस केमा को अधिवेशन आउँदैछ निकट भविष्यमा त्यो अधिवेशनलाई सफल पार्न एकजुट भएर जानुपर्ने बेलामा अब आन्तरिक कलह गर्ने के अरे यो पदको भागभन्डा गर्ने के अरे आफ्नो स्वार्थ सिद्धिमा हिँड्ने खालि परिवारवादका कुरा गर्ने व्यक्ति स्वार्थका कुरा गर्ने नेपालको लोकतान्त्रिक आन्दोलनमा के अरे मेचीदेखि महाकाली जहाँ हिमाल पहाड तराईमा के अरे काम गरिरहेका सङ्घर्षशील कार्यकर्ताको मनोभावना बुझ्नु पर्दैन उनीहरूले के मागेका छन् नेताहरूसित सङ्गठित भएर जाऊ के अरे लोकतन्त्रको रक्षा गर जनताको के अरे हक अधिकार सुरक्षित गर सबै नेपाली खान पाउन लाउन पाउन रोजगार प्रवर्तन होस् के चाहेका छन् नेपालीले केही पनि चाहेका छन् यति नै कुरा चाहेका छन् तर सत्तामाको मादमा गएर चाहिँ काङ्ग्रेसमा अनि शीर्षस्थ नेताहरूले मन परितन्त्र गरिदिने नेकपाको त अहिले नाङ्गो नाचै नचाइरहेका छन् केपी ओली लगायतका के अरे कम्पनीहरूले अब यस्तो परिस्थितिमा तपाईँले जुन कुरा उठाइरहनु भएको छ अब के अरे आउने अधिवेशनलाई पनि के अरे नेपाली काङ्ग्रेसको अधिवेशनलाई पनि परसार्ने आम निर्वाचनलाई पनि परसार्ने र आफ्नो पदावधिलाई बढाउने संविधान के अरे विरोधी काम गर्नको लागि लालायत यी नेकपाका शीर्षस्थ नेता ओली लगायतका कम्पनीहरूले अब त्यो कुरा किन नसोचे हुन्छ भने अब नेपाली जनता 21 औँ शताब्दीको सङ्घारमा छन् उनीहरूले राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति बुझेका छन् देशको के अरे स्वाधीनता सार्वभौमिकता बुझेका छन् अब यसरी सधैँ रमिता हेरेर बस्दाखेरि यो देशलाई नै समाप्त पार्ने खेललाई हेरेर नेपाली जनता बस्दैन नि किनभने इतिहासमा के अरे गौरवशाली पुर्खाको इतिहास बोकेको नेपाली जनताले अब देशलाई विखण्डनतिर लाने स्वाधीनतालाई के अरे विघटनतिर लाने यो रमिता हेरेर बस्नेवाला छैनन् अब ठुलो जनक्रान्ति हुन्छ जनआन्दोलन हुन्छ त्यो शान्तिपूर्ण हुन्छ सृजनात्मक हुन्छ रचनात्मक हुन्छ र यी 60 नागेका सबै उबड खाबड बुढा खाडा चाउरी परेका मानसिक रूपले पनि विचलन भएका शारीरिक रूपले विचलन भएका नैतिक रूपले विचलन भएका यी समग्र नेताहरूलाई चाहिँ यिनीहरूले चाहिँ पूर्णका लागि नयाँ लहर आउने सम्भावना मैले देखिरहेको छु किनभने नेपाली जनताको इतिहास
स्वतन्त्र छ, गौरवशाली छ, पुर्खाको इतिहासले पनि के अरे ऊर्जा दिन्छ, अब चुपलाएर बस्नेवाला छैनन्। ठ्याक्क सरले नयाँ परिवर्तनको लहर आउँछ, जनक्रान्ति जनआन्दोलनको आँधीबेरी आउन सक्छ भनेर इङ्कित गरिरहँदा अहिलेको अवस्थामा राजनीतिक गतिरोधबाट आजित भएर जनताहरू फेरि राजा आऊ देश बचाऊ भन्ने खालका राज संस्थाको वकालत पनि गरिरहेका छन् सडकदेखि लिएर विभिन्न ठाउँहरूमा, यसले के सङ्केत गर्छ? नेपालमा राज संस्था पुनर्बहाली गर्नको लागि कुनै एउटा यस्तो सङ्गठन सङ्गठित भएको छ? यस्तो हुन्छ, हिजोका 62-63 आन्दोलनमा त्यसैलाई मध्यनजर गरेर हेर्ने हो भने अहिले विप्लवले स्वीकार्नु भएको छ प्रचण्ड र बाबुराम भट्टराईको फटाइले गर्दा यस्तो भएको हो भनेर, त्यो त निश्चित हो नि। अनि 17,000 मान्छे मार्ने त यिनै प्रचण्ड बाबुराम त हुन् नि, यिनीहरूले चाहिँ के गरे त देशलाई? अहिले तपाईँले जुन राजाको कुरा गर्नुभयो, अब राजा पनि यो देशको नागरिक हुन् नि, उनको नि इतिहास छ नि, 250 वर्ष इतिहास छ। पृथ्वीनारायण शाहको, राजा त्रिभुवनको, राजा महेन्द्रको इतिहास त नराम्रो भने भनिहाल्न मिल्दैन नि। कतिकै पाटामा उनीहरू निरङ्कुश थिए, त्यो निरङ्कुशताका कुरा, लोकतन्त्र विरोधी कुरामा हामी आलोचना गर्छौँ, त्यसलाई स्वीकार्दैनौँ। तर यो राष्ट्रलाई त बन्दकी राखेन नि, कहिले पनि विदेशी शक्ति गाडी चाहिँ के अरे न पृथ्वीनारायण शाह, न राजा त्रिभुवन, न राजा महेन्द्र उसले घुनाटेक्यो। आज यिनी प्रचण्डले र ओलीले त एउटा रहको कर्मचारीसँग घुनाटेक छन् भने राजा आउँदा के बिग्रिन्छ त? राजा आउँदा सेरेमोनियल किङको रूपमा आएर के अरे हिजोका कमी कमजोरीलाई स्वीकार गरेर आउँदाखेरि उनको इतिहास छ। त्यसो भए नेपालमा राज संस्थाप्रति जनताहरू, बहुसङ्ख्यक जनताहरू त्यो पक्षमा छन् अथवा अहिलेको शासन पद्धतिप्रति जनताहरू सन्तुष्ट छन्? यसको एउटा कुरा म एउटा व्यक्ति केही होइन, मैले ओपिनियन मैले अध्ययन गरेर भन्ने हो, अहिले जनमत सङ्ग्रह गरिदिने हो भने राज संस्थाले पक्षमा 90% मतदान जान्छ, मान्छे वाक्क भएका छन्। मैले नेकपा एमालेका साथीहरू पनि भेटेका छु, माओवादीका साथीहरू पनि भेटेका छु, काङ्ग्रेसका साथीहरू पनि भेटेका छु, धेरैसँग हामी के अरे सम्पर्कमा, सञ्चारमा, इन्टरेक्सन बस्दा आजित भइसकेका छौँ। योभन्दा त एउटा राजा ठिक छ, जनसङ्ग्रह गरेको खण्डमा 90% जनताहरू राजसंस्था आउँछ, राज संस्था सुधारेर आउने आएको खण्डमा राजाले पनि अलिकति स्टेटमेन्ट दिएर म सुधार गरेर मेरो देशका जनताको आवश्यकता हो नि, यो राष्ट्र जोगाउनको लागि उनको एजेन्डा राष्ट्र यो देशको सार्वभौमिकता बचाउनलाई र नेपाली जनताको चाहिँ शिक्षा, स्वास्थ्यको र रोजगारीको प्रबल ग्यारेन्टी गर्ने गरी राम्रो एजेन्डा लिएर आयो भने राजाको पक्षमा, राज संस्था भन्नु त्यो निर्घोष राजा होइन, के अरे लोकतान्त्रिक राज संस्थाको पक्षमा 90% मानिसले चाहिँ मतदान गर्छन्। यो कन्फर्म म लेखेर राख्नु, मैले म यसमा विश्वस्त छु। यसो भनेर मैले राजाको पक्षमा सपोर्ट गरेर काङ्ग्रेस र एमालेलाई होच्याउन खोजे होइन। काङ्ग्रेस र एमाले अधिकांश समय चाहिँ यो 46 सालपछि सत्तामा गए, उनीहरूले गर्न के गरे त? जनताले के उपलब्धि पाए त? लोकतन्त्रको के अरे रसास्वादन के गर्न पाए त जनताले? यस्तो परिप्रेक्ष्यमा त एउटा राजाले त अलिअलि मात्रै गरेका थियो, यिनीहरूले त गाउँ गाउँमा सिंहदरबार भनेका थिए, घर घरमा सिंहदरबार, बलात्कार यिनीकै पालामा हुन्छ, हिंसा यिनीकै पालामा हुन्छ, हत्या यिनीकै पालामा हुन्छ, के अरे भ्रष्टाचार यिनीकै पालामा हुन्छ, र देखावटी हुन्छ, पारदर्शी सबैले देखेका छन्। के अरे न्यायालय छैन, अख्तियार छैन, के प्रहरी त्यतिकै चुल्लुम्मा डुबेको छ। यस्तो अवस्थामा देश र जनतालाई सम्बोधन गर्ने, अब अहिले नेपालको नाम नै सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल राख्ने कि नेपाल मात्र राख्ने भन्ने विषयले पनि चर्चा पाइरहेको बेला यो अवस्थामा सङ्घीयताप्रति प्रश्नचिन्ह उठेको हो। केपी ओलीले त कहिले पनि सङ्घीयतालाई मानेको होइन, उनीलाई त लट्री परेको हो नि, उनी त के भने गोरुगाडा छोडेर अमेरिका पुगिन्छ र भन्थे लोकतन्त्र यो सङ्घीयताको विषयमा कुरा गर्दा। तर केपी ओलीलाई त लट्री पर्या, उनको 14 वर्षको कुरालाई, जेल गएको कुरालाई मात्रै क्यास गरिन्छ। त्यो 14 वर्ष किन गए, कसरी गए, लोकतान्त्रिक जनताको लागि गएका हुन्, झापाका धर्मप्रसाद ढकालको हत्याको प्रकरणमा गएका होइनन् र? उनले कहाँ के अरे नेपाली के अरे लोकजीवनको लागि हिँडेका हुन् र, मुक्तिको लागि हिँडेका हुन् र? खालि त्यसैलाई मैले भजाउने सधैँभरि? अब अहिले त जनताले चाहिँ सधैँ अस्थिर सरकार भयो, सधैँ के अरे शान्ति र सुरक्षा भएन, एकपल्ट दिउन त नेकपालाई भनेर के अरे केपी ओलीलाई लट्री परेको दिइएको। तर यो सधैँभरि रहँदैन नि, किनभने अमेरिकामा ट्रम्पलाई के अरे जनताले फ्याले फ्यालेनन्, बाइडेन आएकै आएनन्। लोकतन्त्रको त सौन्दर्य त के अरे प्रतिपक्षको पनि ठुलो भूमिका हो नि त, प्रतिपक्ष अथवा आम जनताले त हेरिरहेका छन् नि। अहिले केपिओले जे जे गरिरहेका छन्, ठुलो ठुलो हेरिरहेका छन्, तर यो मूल्याङ्कन गरेका छैनन् त,
जहाँ सुकै कुना कन्दराका नेपालीले ती चाहे काङ्ग्रेसका हुन् चाहे एमालेका हुन् चाहे माओवादी केन्द्रका हुन् चाहे राप्रपाका हुन् चाहे मधेस दलका दलका हुन् ती पहिलो त नेपाली नागरिक हुन् नि तिनीहरूलाई आफ्नो राष्ट्रको के अरे प्रेम छैन र उसले हेरेका छैनन् अहिले मनपरी गरेर बालुवा टारमा बसेर चाहिँ सिंहदरबारमा बसेर केपिओले गरेको मोज खुमल टारमा बसेर प्रचण्डले गरेको मोज थाहा पाएको छैन जनताले जनताले सिटामोल खान पाउँदैन औषधि गर्न पाउँदैन पिसिआरको को चाहिँ रिपोर्टको लागि चाहिँ के अरे लालायत हुनुपर्छ पैसा खर्च गर्न सक्दैनन् कोभिडले चाहिँ सङ्क्रमण सङ्क्रमित छ देश यस्तो अवस्थामा जनताले मूल्याङ्कन गरेकै छन् नि यो अवस्थालाई हेर्ने भने सधैँभरिको सत्ता भनेको सधैँभरि कसैको के अरे बपौती होइन हेरिराख्नु छ भोलिका दिनमा नेकपा आउँछ भने के टुङ्गो छ नेपाली काङ्ग्रेसमा पनि यिनै बुढाखाडा आउँछन् भने के टुङ्गो छ जनताले अब इन्डिभिजुअल पनि हेर्छन् उसको क्वालिटी हेर्छन् चरित्र हेर्छन् उसको योगदान हेर्छन् उसको साधकी पनि हेर्छन् यहाँ तपाईँ एउटा याद गर्नु 46 साल पछाडि काठमाडौँ भित्रिएका सबै दुई रङ्गी चप्पल लाउने नेताको महल हेर्नुहोस् कसैको पनि नभएको छैनन् जसको हुन बाँकी छ तिनले पनि अहिले केपिओलीको के अरे गुटमा पसिनेहरूले मोज गरेका छन् तिनीहरूले व्यवस्था गरिसकेका छन् कोही घरबार हुन्छन् तर सधैँभरि के अरे अभाव र कुण्ठामा गरिबीमा चाहिँ त्यो कर्णालीकै मान्छे छन् जुम्लाकै मान्छे छन् हुम्लाकै मान्छे छन् सोलुकै मान्छे छन् के अरे सुदूर तथा तराईका अनकन्टार गाउँमा बसेका मानिसहरू छन् उनीहरूलाई त कहिले के यो सरकार आएको लोकतन्त्र आएको प्रत्यावधि भएकै छैन नि बरु उनीहरू त हिजोकै राजा आउँदा ठिक थियो भनेर भन्ने पक्षमा धेरै त्यतिरका मानिसको आवाज सुनिन्छ म विभिन्न ठाउँमा जाँदा त्यहाँको के अरे कुरा अनुभव सुन्छु त्यहाँ उनीहरूको के भने दृष्टिकोण सुन्छु त्यो सुन्दाखेरि त राजा आउँदा पनि के भिड छ र देश चाहिँ बचाउने मान्छे आउनु पर्यो नि अहिले त यो राष्ट्र नै अब जिम्मा लगाइदिने हुन् कि अब तपाईँ सञ्चार माध्यम हेर्नुहुन्छ के अरे राजनीति विश्लेषकहरू बुद्धिजीवीहरू प्रोफेसर डाक्टर इन्जिनियर के अरे मानव अधिकार कर्मी साराको चिन्ताको विषय नै के छ भने यो केपी ओली र प्रचण्ड मिलेर चाहिँ देश चाहिँ जिम्मा लगाइदिने हुन् कि के अरे नक्कली राष्ट्रवादको नाममा चाहिँ मनपरितन्त्र गरिरहेछन् भ्रष्टाचार चुरी चरम चुरीमा गएको छ अनियमितता त्यतिकै गइरहेछ नातावाद र कृपावादले अवसर पाएको छ असल व्यक्ति के अरे असल ठाउँमा पुगेको छैन राइट पर्सन राइट प्लेस पुग्नु पाएको छैन जहाँ पनि नातावाद अब युवराज खतिवडाको चाहिँ प्रशंसा गर्छन् हाम्रो प्रधानमन्त्री जो चाहिँ फेलोर अर्थमन्त्रीको रूपमा अब गोकुललाई चेपेर बस्छन् उनी विष्णुपुर बालुवाटार काण्ड गर्ने विष्णुलाई चेपेर बस्छन् उनले कहाँ चाहिँ कुन चाहिँ क्षेत्रका राम्रा मान्छे ल्याए त विज्ञहरू थिएनन् अब त्यो कुलमान साक्यलाई ल्याउ के अरे कुलमान घिसिङलाई विद्युत पालिङ देश र जनताले कुलमान घिसिङ भनौँ सामाजिक सञ्जाल हेरौँ राष्ट्रिय अन्तर्राष्ट्रिय हेरौँ त्यसले त कुलमानले त मलाई विद्युत प्रारिङ फर्का ल्याऊ भनेको त छैन त उसले तर उनले चाहिँ आफ्नै साक्य ल्याउने पनि जस्तो के अरे काकापट्टिको सालो पर्ने काका ससुरापट्टिको आखिरमा जनतालाई लत्याएर हिँड्ने केपी ओलीलाई अब जनताले विश्वास गरे पनि कार्यकर्ताले विश्वास गरे पनि हित हुन्छ त विद्युत प्राधिकरणमा कुलमान घिसिङ आउँदा कसको के बिग्रेको थियो आम नेपाली जनताले चाहिँ विद्युतीय सुविधा पाएका थिए विद्युतको फेसिलिटी पाएका थिए है यसरी चाहिँ के अरे अन्धकारमा बस्नु पर्दैन थियो एउटा उज्यालोको नेपालको रूपमा ल्याएका थिए त्यस्तो मानिसलाई चाहिँ लत्याउँछन् फेरि अर्को कुरा जहिले पनि लोकतन्त्रमा अधिकांश जनताको बहुमतको कुरालाई सम्मान गरिन्छ सामाजिक सञ्जाल भरिएको छ लाखौँ मानिसहरूको सपोर्ट छ न काङ्ग्रेस न कम्युनिस्ट सम्पूर्ण विचार पक्षका मान्छेले कुलमान घिसिङलाई ल्याऊ एक टर्म भन्दाखेरि त्यसलाई लत्याएर आफ्नो कतापट्टिको नाता पर्ने साक्य थरको एउटा मान्छे ल्याउँदैछन् अब त्यसले भोलि भविष्यमा राम्रो गर्दा या नगर राम्रो गर्दा त अलग कुरो हो कसैलाई अवसर दिनुपर्छ नि त अब के अरे ईश्वर पहेलको सम्धिलाई 7-7 पल्ट चाहिँ ठाउँ ठाउँ नियुक्ति दिन मिल्छ भने त्यो कुलमान घिसिङ जनताको एउटा गरिब तामाङको छोरालाई दिन किन मिल्दैन यिनीहरूले देश र जनतालाई खेलवाड गरिरहेका छन् ठिक छ सर अहिलेको राजनीतिक गतिरोधमा केन्द्रित भएर विशेष बक्समा सरिक भइदिनु भयो जाँदा जाँदै विश्व दुनियाँको भूगोलबाट हेर्नुभएका सम्पूर्ण नेपालीहरूलाई के भन्नुहुन्छ अब के छ भने अहिले नेपालमा मैले एउटा नयाँ कुरा सुनिरहेको छु 20 गते चाहिँ एउटा लोकतान्त्रिक पद्धतिको लागि चाहिँ सम्पूर्ण विचार पक्ष तह र तब्काका नागरिकहरू के अरे भेला भएर चाहिँ एउटा आन्दोलन शान्तिपूर्ण आन्दोलन गर्नु भन्ने एउटा वर्ग छ त्यो वर्गलाई पनि म सम्मान गर्छु किनभने अब काङ्ग्रेसले गर्दैन एमालेले गर्दैन माओवादीले गर्दैन मधेसवादीले गर्दैन भने यो देश बचाउन त नागरिक समाजको पनि हो अहिले सडकमा आइरहनु भएका बालकृष्ण नेपानी लगायत सुरेन्द्र भण्डारी लगायतको मिसन यदि त्यो निष्ठाको रानी निष्ठाको राजनीति छ देश बचाउने अभियान हो भने
ती साथीहरूलाई ती 20 गते आउने मङ्सिर 20 गते आउने अभियानलाई शान्तिपूर्ण ढङ्गबाट सपोर्ट गर्नको लागि म पनि आग्रह गर्दछु र विदेशमा बसेका नेपालीहरू जो जहाँ हुनुहुन्छ तपाईहरूलाई किञ्चित अहिले कष्ट होला भोलिका दिन चाहिँ तपाई हाम्रो दिन दिनु आशावादी हुनुहोस् यहाँ सधैँभरि घिन लाग्दा कुरूप अनुहार ले मात्रै शासन गर्दैन एउटा राम्रो मानिस आएर यो देशलाई चाहिँ बनाउने मान्छे आउँछन् त्यतिखेर तपाईहरु फर्केर सम्पूर्ण मिलेर हिमाल पहाड तराई बनाउनु पर्छ जात जाति भाषा संस्कृतिलाई सम्मान गर्नुपर्छ सबैको अल्पमतको बहुमतको उत्पीडितको जनजातिको मधेसी आदिवासी दलितको सम्पूर्णको हित रक्षा गर्नको लागि हामी एकजुट नेपाली हुनु पर्छ यहाँ कोही कामी छैन कोही बाहुन छैन कोही मधेसी छैन कोही पहाडे छैन छ भने सिङ्गो नेपाली छ नेपाल छ त्यो सिङ्गो नेपाल नेपाली नै हाम्रो जात हो त्यो जातलाई सम्मान गर्नको लागि तपाईहरु केरे ताता घाममा चाहिँ केरे गल्फका त्यो ताता घाममा चाहिँ रोजगार नपाएर जानु भनेको त हाम्रा दाजुभाइ दिदीबहिनीहरु तपाईहरु नआत्तिनुस् यो देश बनाउन तपाईहरु आउनु पर्छ यहाँ भित्रका नेपालीले पनि गर्नु पर्छ र युरोप अमेरिकामा केरे सम्रान्त जीवन बाँच्न जानु भएका तपाईहरु पनि फर्केर यो देश बनाउन आउनु पर्छ सम्पूर्णले म आह्वान गर्छु र 20 गते एउटा अभियान गर्दैछ नागरिक समाजले सुरेन्द्र भण्डारी र बालकृष्ण नेपानीको उहाँहरुका अरु भित्री कुराहरु म जान्दिन एकपल्ट सम्पूर्ण देशभरिका नागरिकलाई जुट गराउनको लागि उहाँले यो राष्ट्र बचाउनको लागि स्वाधीनता बचाउनको लागि जुट भएको त्यो अभियान के हो त्यसलाई साथ दिन सकिन्छ भने हामी सब एक भएर जानुपर्छ किनभने अहिले शासन र सत्तामा बसेका र इतर पक्षमा बसेका टाउके नेताहरूले के पनि गरेनन् तिनीहरूप्रति अनास्था प्रकट गर्दै नेकपाका 8 लाख कार्यकर्ता र नेपाली काङ्ग्रेसका 7 लाख कार्यकर्तालाई सम्मान गर्दै नेपाली जनता अब उठेर आउनुपर्छ र एउटा नयाँ नेपाल भनेको नयाँ सुन्दर नेपाल उज्यालो नेपाल रोजगार रोजगार वर्धक नेपाल स्वस्थ नेपाल शैक्षिक नेपाल बौद्धिक नेपाल निर्माण गर्न हामी एकजुट हुनु पनि बेला आएको छ कोही कहीँ पनि नआत्तिनुहोस् हामी एक छौँ हाम्रो जात हाम्रो धर्म हाम्रो थर हाम्रो संस्कृति सिङ्गो नेपाल हो नेपाली हो अब संस्कारले कोही कुन जातमा जन्म जन्म जन जन्मेका त्यो भेलेकोहरू आफ्नो परम्परा मर्यादा छन् ती मर्यादा र परम्परालाई हाम्रा पिता पुर्खालाई पनि सम्मान गर्छौँ तर नेपाल र नेपाली नै हाम्रो मन्त्र हो यही मूल मन्त्रमा हामी समाहित हुनुपर्छ र 20 गतेको अभियानलाई मेरो पनि नैतिक समर्थन रहेको म घोषणा गर्दछु समय र विचारको लागि हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ धेरै धेरै धन्यवाद यहाँ र सबैलाई धन्यवाद